अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 187औं भागमा स्वागत गर्छु। म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश दार्चुला मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 निवासी संगीता धामीको प्रतिक्रिया समेटेका छौं। नमस्कार, मेरो नाम संगीता धामी। मेरो घर दार्चुला मालिकार्जुन 3 बसेरीबाट। मलाई यो भन्छिन आमा कार्यक्रम असाध्यै मनपर्छ, किनकि यो कार्यक्रम ज्ञानमूलक र सन्देशमूलक छ। म फुर्सद भएसम्म यो कार्यक्रम नछुट्टै सुन्ने गर्छु। यो कार्यक्रम सुनेर मैले धेरै कुराहरू सिकेकी छु र आउने दिनहरूमा पनि यसरी नै सबैको प्यारो कार्यक्रम बन्न सकोस् भनी कार्य सफलताको शुभकामना छोड्दै छुट्टिन्छु। नमस्कार। संगीताजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी शुद्धिकरण नगरिएको असुरक्षित पानी पिउँदा आउन सक्ने स्वास्थ्य जोखिमहरू के हुन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेको सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला। कस्तो तिर्खा लागेछ। ओहो दाइ, एकछिन पक्नुहोस्, यो अम्खोराको पानी पिउनका लागि सुरक्षित छैन दाइ। अनि लामो समय काम गर्ने परिवार नियोजनका आधुनिक अस्थायी साधनहरू, इम्प्लान्ट र आयुसीडी को बारेमा विभिन्न ठाउँका केही साधन प्रयोगकर्ताको अनुभव पनि सुन्नेछौं। हामी दुईजना दम्पतिलाई चाहिँ सबैभन्दा राम्रो आइसिडी लागेर हामीले चाहिँ अहिले चाहिँ आइसिडी को चाहिँ प्रयोग गरिराखेका छौं। त्यसैगरी लामो समय काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरूले के कसरी, कति समय, कसरी काम गर्छन् र यसले परिवार योजनाको निम्ति के फाइदा गर्छ भन्ने विषयमा विज्ञ विशेषज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं। लामो समयसम्म काम गर्ने आधुनिक परिवार नियोजनका साधनहरू जस्तै आइसिडी र इम्प्लान्ट चाहिँ लामो समयसम्म जन्मान्तर कायम राख्नका लागि र बच्चा छिट्टै नचाहने दम्पतिहरूका निम्ति उपयुक्त हुन्छ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूल पानीको नाटक श्रृंखला शुद्धिकरण नगरिएको असुरक्षित पानी पिउँदा आउन सक्ने स्वास्थ्य जोखिमहरू के हुन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। गएको साता मूलपानीमा अरुण र संगीताको सम्बन्धको बारेमा गोपालले अनावश्यक हल्ला फैलाएको कुरा थाहा पाएर अरुण तनावमा थियो। यस बारेमा गोपाललाई भेटेर सम्झाउनु पर्ने सल्लाह अरुण र नेत्रलाल बीचमा भएको थियो। अनि अब त रमेशले विजयको दुध डेरीको काम छोडेर गोपालसँग व्यावसायिक सहकार्य गर्ने भएका छन्। होटेल व्यवसायबाट अहिले कमाइरहेको भन्दा धेरै पैसा कमाउन सकिन्छ भन्दै गोपालले रमेशलाई फकाइरहेका छन्। अब रमेशले के निर्णय लिएलान् भन्ने कुरा आगामी दिनमा थाहा हुँदै जाला। अनि यता शर्मिला र विकास पनि मोबाइल मर्मत व्यवसायको सफलताबाट हौसिएर थप आम्दानी गर्ने गरी व्यवसाय विस्तार गर्ने सोच बनाइरहेका छन्। अब उनीहरूले व्यवसाय कसरी अगाडि बढाउलान् त थाहा पाउनका लागि तपाईँ हामीसँगै जाउँ है त मूलपानीतिरै। बिहान तरकारी बारेमा यति काम गरेपछि त ताजा तरकारी पनि खान पाइने, आफूलाई हल्का फुल्का व्यायाम पनि हुने। तर उफ, कस्तो थाक्यो। निशा बहिनी। हजुर दाइ। यहाँ बाहिर हेर त नानी। हस् दाइ। कस्तो तिर्खा लागेछ। ओहो दाइ, एकछिन पक्नुहोस्, यो अम्खोराको पानी पिउनका लागि सुरक्षित छैन दाइ। ला हो र? ल हेर्दा सफा नै देखेँ मैले। एकदम तिर्खा लागिरहेको थियो, मैले त पिइहालेँ।
तिर्खा लाग्यो भन्दैमा विचारै नगरी यसरी असुरक्षित पानी पिउनु हुँदैन नि दाइ। पानी हेर्दा सफा देखे पनि त्यसमा हानिकारक कीटाणुहरू हुन सक्छन्। त्यो त हो नि। हो त दाइ, हामीलाई हैजा, आउ, टाइफाइड, झाडा पखला, जुका लगायतका रोगहरू यस्तै फोहोर र असुरक्षित पानी पिएकै कारण त लाग्ने गर्छ नि। त्यही त, हेर न, उमालेकै पानी त होला नि भन्ठानेर मैले त पिइहालेछु। तर तिमीले यति धेरै कुराहरू कहाँबाट थाहा पायौ त निशा? मलाई त अचम्मै लाग्यो। यो कुरा त मैले स्कुलबाट सिकेको नि दाइ। थाहा छ दाइ, हाम्रो स्कुलले महिनामा एक दिन गाउँघर सचेतना कार्यक्रम सञ्चालन गर्छ नि। गाउँघर सचेतना कार्यक्रम भन्नाले स्वास्थ्य संस्थाको अनमी, हाम्रो विद्यालयका सर म्याडम र हामी केही विद्यार्थीहरू मिलेर हरेक महिना फरक फरक टोलमा पुगेर फरक फरक विषयमा सचेतनामूलक कार्यक्रम प्रस्तुत गर्छौं नि। ए, कस्तो राम्रो। अनि नि दाइ, यो सचेतनामूलक कार्यक्रममा म पनि सक्रिय भएर लागेको हुनाले पानी शुद्धिकरण गरी सुरक्षित बनाउने विभिन्न विधिहरू जस्तै उमाल्ने, फिल्टर गर्ने, सोडिस तथा क्लोरिन प्रयोग गर्ने आदि विधिका बारेमा थाहा पाएँ नि। त्यो मध्ये हाम्रो गाउँघरमा सजिलो विधि भनेको चाहिँ उमाल्ने वा फिल्टर गर्ने विधि नै हो। मेरी बहिनी सानै छ जस्तो लागेको थियो, तर आज दाइलाई नै यति धेरै कुरा सिकाउन सक्ने भइसकेको देखेर साह्रै खुसी लाग्यो मलाई त। स्याबास बहिनी। धन्यवाद दाइ। साँच्ची मलाई बाहिर किन बोलाउनु भएको थियो कुन्नी? मैले दाइलाई कुरै कुरामा भुलाइदिए। ए, बारीबाट अलिकति यो साग टिपेर ल्याएको, भान्सामा लगेर राखिदेऊ न, म हातखुट्टा धोएर आउँछु भन्न बोलाएको। पढ्दै थियो होला तिमीले? दाइ, पढ्दै थिए। अब फाइनल एक्जाम पनि आउन लाग्यो। हो नि, अब त झन् राम्रोसँग पढ्नुपर्छ। बरु तिमी गइहाल पढ्नलाई। यो साग त म यहीँ अहिले धारातिर पखालेर अहिले भान्सातिर लगेर पकाउँछु। हस् दाइ, म गइहाल्छु। रमेश, ए विजय, एकैछिन पख है। म यता राम्ररी काम गर है भनेर अराइ सिकाइ गर्दै थिएँ। अब आफू धेरै दिन सँगै भइँदैन कि अरे। ए, भनेपछि काम छोड्ने निर्णय नै गरिसकिस्? अब त्यसै भनौँ विजय। तर त चिन्ता नमान, मैले सिकाउनु पर्ने काम सबै सिकाइसकेको छु। मजाले सम्हाल्छन्। अब अरूको भरले चल्ने भएको भए मैले किन चिन्ता लिनु पर्थ्यो र रमेश? यति काम सिकिसकेपछि त अब त्यति गाह्रो छैन विजय। फेरि पहिला पनि त तँ एक्लैले यति मजाले चलाइरहेको थिइस् यो डेरी। अब पहिला जस्तो कहाँ हो र रमेश? पहिलाभन्दा माग पनि बढी छ। माग भए जति सप्लाई गर्न त्यही अनुसारले खटिनुपर्छ। अनि अझ अहिले तँ आएपछि खुवा, बटर, पनिर पनि सुरु गरेका छौँ। त्यो त म बुझ्छु विजय, तर हेर्नु, मैले मात्रै तँलाई बुझ्ने होइन, तैँले पनि त मलाई बुझिदिनु पर्छ नि। अब विदेशबाट गाउँमै केही गर्छु भनेर आएकै हो, यहाँ आएर पनि जागिरमै अल्झिएँ भने मैले कहिले चाहिँ आफ्नो व्यवसाय सुरु गर्नु भन् त? ए, अब आफ्नो र पढाइ भनेर छुट्याउन थालिसस् है? ठिकै छ, प्रगति गर। त्यसरी घोचेर नभन्न विजय। मैले आफ्नै व्यवसाय सुरु गर्ने कुराले झन् त खुसी हुन्छस् जस्तो लागेको थियो, तर त पनि साथीको प्रगति हुँदा म किन दुखी हुन्थेँ र? आखिर मैले पनि त तँलाई मिल चलाउँ, लगानीको लागि सघाउँछु भनेकै थिएँ नि। अहिले आएर तँलाई एकाएक के व्यवसाय गर्ने हुटुटी चल्या हो बुझ्नै सकेको छैन। के काम भनेर त काम सुरु गरेपछि तैँले थाहा पाइहाल्छस् नि। अब तैँले डेरी सम्हालेको देखेर म निकै खुसी थिएँ। भविष्यमा यही डेरीलाई अझ विस्तार गरौँला भन्ने पनि सोच्थ्यो। अब बिचमै छाडेर जाने कुरा गर्छस् भने जा, मैले तँलाई रोक्न पनि मिलेन। टाढा कतै जान लागेको पनि त होइन नि। पर्यो भने एक अर्काको सहयोगी त भइहालिन्छ नि, चिन्ता नगर न। ए, साँच्चै तैँले मलाई किन खोजे थिइस् कुन्नी? ए महिना पनि बित्यो, तँलाई तलब दिउँ कि भनेर नि। लियो पैसा। 1 2 3 4 36 37 38 39 40। यसपालि त पैसा धेरै छ त विजय। जति छ राख न। भयो पर्दैन। काम सुरु गर्दा जतिबाट सुरु गरेको थिएँ, छोड्दा पनि त्यतिमै छोड्छु। यो लि, बढी पैसा। अब ठिकै छ, तेरो जो इच्छा। हेलो सङ्गीता। हेलो अरुण, पढ्दै थियो होला? डिस्टर्ब त भएन नि? छैन, तिम्रो फोन आउँदा यहाँ मान्छेलाई कति खुसी लाग्छ। के को डिस्टर्ब हुनु? ल हेर, पढ्ने मान्छेको ताल।
खासै ध्यान दिएर पढिरहेको छैनौ कि के हो? त्यस्तो होइन सङ्गीता, लोकसेवाको जाँच पनि आउन लाग्यो, अब पनि ध्यान नदिएर भयो त। एकदमै मन लगाएर पढिरहेको छु। यसपालि जसरी पनि नाम निकालेर छोड्छु भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ। अब राम्रोसँग पढ्यो भने नाम त निस्किहाल्छ नि अरुण। धेरै तनाव नलिकन ध्यान दिएर पढ है। हुन्छ सङ्गीता, अब हौसला बढाउने तिमी भएपछि पढ्ने जाँगर त कताबाट आउँछ। भयो भयो, मलाई फुर्काउनु पर्दैन। अनि सङ्गीता, तिम्रो चाहिँ खबर के छ नि? यति बेलासम्म नसुते कि? खबर सबै ठिकै छ अरुण। सुत्न लागेकी थिएँ, यसो तिमीसँग एकपटक कुरा नगरी निन्द्रै लागेन। एउटा अब त्यस्तै खालको कुरा सेयर गरौँ भनेको। निन्द्रा नलागिरहेको मान्छेलाई अझै तनाव हुने हो कि? भनौँ कि नभनौँ? भन न भन। अब यति मात्रै भनेर चुरो कुरो नै भनेनौ भने त मलाई झन् खुल्दुली भइहाल्छ नि। त्यस्तो खास कुरा त केही होइन सङ्गीता। खाजा खाने बेला क्यान्टिनमा उपाध्यक्षज्यूसँग सँगै परियो। अनि त्यही त हो नि, तिम्रो र मेरो सम्बन्धको बारेमा गाउँमा हल्ला सुन्दै थिएँ। खास कुरा के हो भनेर सोध्दै हुनुहुन्थ्यो। लौ, फेरि गाउँमा कसले के हल्ला फिजाएछ त? अरू को हुनु नि? उही त हो नि, गोपाल दाई। यो गोपाल दाईले गरेर बेकारमा गाउँभरि हल्ला भयो। त्यही त, बरु सङ्गीता यसरी बेकारमा घरिघरि हल्लामा परिरहनु भन्दा बिहे गरौँ। कुरा काट्नेहरूको मुख पनि बन्द हुन्छ, हामी पनि एकहोरो भएर करियरमा फोकस गर्न पाइन्छ, हुन्न? पख न पख, तिमी पनि लोकसेवा पास गर। त्यतिन्जेल म पनि मेरो परिवारसँग कुरा गर्छु। अनि उपयुक्त समय आएपछि गरौँला नि बिहे त। अब कुरा काट्नेहरूसँग डराएर आफू मानसिक रूपमा तयारै नहुँदै त कसरी बिहे गर्नु के? यो समस्याको उचित समाधान केही न केही त निकालौँला नि। तनाव नलिउ न। त्यो त हो। ल धेरै दायाँ बायाँ तनाव नलिकन राम्ररी पढाइमा ध्यान देऊ है। ल, अहिले मैले फोन राखेँ है त। ल सङ्गीता, तिमी पनि चिन्ता नगरी बेलैमा सुत है। ल, बाई। हुन्छ अरुण, बाई। ओहो, अरुण र सङ्गीता बीचको सम्बन्धको कुरालाई लिएर यो गोपालले के नचाहिँदो हल्ला गर्दै हिँडेको होला है। यही कुराले तनावमा रहेको अरुणलाई सङ्गीताले समस्याको केही न केही उचित समाधान निकालौँला भनेर ढाडस दिइन्। उनीहरू बीच उपयुक्त समय आएपछि बिहेको कुरालाई अघि बढाउने सल्लाह पनि भयो। तर उता रमेश भने गोपालको लहलहैमा लागेर विजयसँगको सहकार्य तोडेर दुध डेरी छोड्ने निर्णयमा पो पुगेछन्। के रमेश आफ्नो नयाँ योजनामा सफल होला नि त? यी गोपालले रमेशलाई कुन बाटोमा डोर्याउनन्? अनि अरुण र सङ्गीता बीचको बिहेको लगन कहिले जोड्ला? यी तमाम कौतूहलता मेटाउन भन्छिन आमामा मूलपानीको कथाको आगामी अङ्कहरू नियमित सुन्न नछुटाउनु होला है। आजको लागि म शशिकला आमा बिदा भए। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले शुद्धिकरण नगरिएको असुरक्षित पानी पिउँदा आउन सक्ने स्वास्थ्य जोखिम र यसबाट बच्ने उपायका बारेमा मूलपानी गाउँको धारावाहिक नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने लामो समय काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू, इम्प्लान्ट र आयुसीडीले के कसरी कति समय काम गर्छन् र यसले परिवार योजनाको निम्ति के फाइदा गर्छ भन्ने विषयको छलफललाई अगाडि बढाउँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। व्यवस्थित परिवार सबैको रहर हुन्छ। परिवारलाई व्यवस्थित बनाउने साधनहरू नै परिवार नियोजनका साधन हुन्। त्यसैले यसलाई परिवार योजनाका साधनहरू पनि भन्ने गरिन्छ। सामान्यतया हाम्रो देशमा चलन चल्तीमा रहेका 5वटा आधुनिक अस्थायी साधनहरू मध्ये पुरुषले प्रयोग गर्ने कन्डम अनि महिलाले प्रयोग गर्ने खाने चक्की पिल्स र 3 महिने डिपो सुई छोटो समय काम गर्ने साधनहरू हुन्। अनि 5 वर्ष काम गर्ने इम्प्लान्ट र 12 वर्ष काम गर्ने आयुसीडी चाहिँ महिलाले प्रयोग गर्ने लामो समय काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू हुन्। अनि सन्तानको रहर पूरा भइसकेका दम्पतिहरूले भ्यासेक्टोमी र मिनी ल्याबका रूपमा स्थायी बन्ध्याकरण पनि गर्न सक्दछन्। त्यसैगरी बच्चाको जन्मान्तर कायम गर्ने वा विवाह भएको केही समयपछि बच्चा जन्माउने दम्पतिले आफ्नो योजना र आवश्यकतालाई ध्यानमा राखेर स्वास्थ्य कर्मीको निगरानी तथा परामर्शमा आफूलाई अनुकूल हुने परिवार योजनाको आधुनिक अस्थायी साधन छनौट गरी प्रयोग गर्न सक्छन्। परिवार नियोजनको आधुनिक
अस्थायी साधन मध्ये अलि लामो समय काम गर्ने अस्थायी साधनमा इम्प्लान्ट वा आयुसिडी पर्छन्। यी साधन के हुन् र यिनले कसरी काम गर्छन् त बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश कपिलवस्तु बाणगंगा 2 पिपरा अस्पतालका स्टाफ नर्स अन्जु गौतम। इम्प्लान्ट भनेको चाहिँ कुनै पनि महिलालाई चाहिँ अलि लामो समयसम्म 5 वर्षसम्मको लागि चाहिँ परिवार नियोजनको चाहिँ साधन प्रयोग गर्ने महिलाको लागि हुन्छ। इम्प्लान्ट चाहिँ हाम्रो पाखुराको ठिक छालाको भित्र चाहिँ सानो 2टा रड हुन्छ। त्यो रड भित्र चाहिँ हर्मोन हुन्छ र कुनै पनि इम्प्लान्ट अथवा चाहिँ आयुसिडीले गर्ने काम भनेको चाहिँ डिम्बाशयबाट डिम्ब निस्किन्छ। त्यो डिम्ब रोक्ने र एउटा योनि रस हुन्छ, त्यसलाई चाहिँ बाक्लो बनाएर शुक्रगिटसँग चाहिँ सम्पर्क नहुने दिने चाहिँ यसको मुख्य काम हो। र आयुसिडीमा चाहिँ तामाको टी आकारको चाहिँ एउटा प्लास्टिकको फ्रेम हुन्छ, त्यसलाई चाहिँ पाठेघरको मुख हुँदै भित्र लगेर राखिन्छ र त्यसले चाहिँ 12 वर्षसम्म चाहिँ काम गर्छ। यो दुवैको लागि चाहिँ कुनै ठुलो शल्यक्रियाको आवश्यकता पर्दैन। जम्मा 10-15 मिनेटको अवधिमा चाहिँ यो सबै सकिन्छ। हो, दम्पतिले अलि लामो समयसम्म जन्मान्तर राख्न चाहेमा महिलाले स्वास्थ्य कर्मीको निगरानी तथा परामर्शमा परिवार योजनाका अस्थायी साधनहरू इम्प्लान्ट र आयुसिडी मध्ये कुनै एक साधन प्रयोग गर्न सकिन्छ। इम्प्लान्टले 5 वर्ष र आयुसिडीले 12 वर्षसम्म गर्भ रहन दिँदैन। यी दुवै साधन लगाउने तरिका र लगाइने समयका बारेमा विस्तृत रूपमा बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश डडेलधुरा अमरगढी नगरपालिकाका विद्यालय नर्स आशा भट्ट। आयुसिडी यसलाई चाहिँ पाठेघरमै राखिन्छ दक्ष स्वास्थ्य कर्मीको निगरानीमा। यसलाई पाठेघरमै राखिसके पछाडि यसले हाम्रो जो डिम्बवाहिनी नली हुन्छ तैको मुखमी जाइबर यसलाई चाहिँ राखिन्छ। त्यसले गर्दाखेरि चाहिँ शुक्रकिट चाहिँ महिलाको डिम्बसँग मिल्न सक्दैन, जसले गर्दा चाहिँ यसले गर्भनिरोधकको काम गर्छ। महिनावारी भएको 7 दिनभित्र राख्न सकिन्छ, जस्तै सुत्केरी भएको हामीले 48 घण्टाभित्र या फेरि 4 देखि 6 हप्ताभित्र राख्न सक्छ। इम्प्लान्ट 2 सलाइका काटी जस्ता क्याप्सुल हुनान् हैन, तैभित्र हर्मोन हुन्छ। हर्मोन भएका कारणले यसले चाहिँ हाम्रो महिलामी चाहिँ डिम्ब निष्कासन प्रक्रियालाई बन्द गर्ने र योनिमा भएको योनि रसलाई बाक्लो बनाएर शुक्रकिटलाई डिम्बसँग मिलन हुन नदिएर चाहिँ हामीले यसले चाहिँ गर्भनिरोधकको काम अध्य हो। इम्प्लान्ट चाहिँ हाम्रो महिनावारी भएको 7 दिनभित्र हैन, महिनावारी भएको सुरुको दिनदेखि 7 दिनभित्र राख्न सकिन्छ। त्यसै गरी बच्चा जन्मिसके पछाडि चाहिँ 4 हप्तामी राख्न सकिन्छ हैन। हो, तालिम प्राप्त स्वास्थ्य कर्मीबाट इम्प्लान्ट महिलाको पाखुराको छालामुनि र आयुसिडी महिलाको पाठेघरमा राखिन्छ। कम्तीमा 5 वर्षदेखि 12 वर्षसम्मको जन्मान्तर चाहने दम्पतिको लागि यी साधनहरू मध्ये कुनै एक साधन उपयुक्त रोजाइ हुन सक्छन् र यदि साधन प्रयोग गरिसकेको अवस्थामा बच्चा चाहेमा बिचैमा सेवा लिएको स्वास्थ्य संस्थाहरूबाटै यी साधनहरू झिकेर पुनः गर्भको योजना बनाउन पनि सकिन्छ। बागमती प्रदेश धादिङ सुनौलो बजार स्वास्थ्य चौकी इन्चार्ज रोशन आले मगर। लामो समयसम्म काम गर्ने आधुनिक परिवार नियोजनका साधनहरू जस्तै आइसिडी र इम्प्लान्ट चाहिँ लामो समयसम्म जन्मान्तर कायम राख्नका लागि र बच्चा छिट्टै नचाहने दम्पतिहरूका निम्ति उपयुक्त हुन्छ। यदि कुनै दम्पति 5 वर्षसम्म जन्मान्तर कायम राख्न चाहन्छन् भने इम्प्लान्ट लगाउनका लागि उपयुक्त हुन्छ भने, यदि 12 वर्षसम्म जन्मान्तर कायम राख्न चाहनुहुन्छ भने उहाँले चाहिँ आइसिडी प्रयोग गर्दाखेरि राम्रो हुन्छ। यी इम्प्लान्ट र आइसिडीको फाइदा भनेको एकदम सजिलो र प्रभावकारी छ। एकचोटि लगाइसकेपछि 5 वर्ष इम्प्लान्ट र 12 वर्ष आइसिडीको ढुक्कसँग राख्न सकिन्छ। सुरक्षित छ, सजिलै निकाल्न सकिन्छ। यी साधनहरू एकपल्ट लगाइसकेपछि बीचमा दम्पतिले बच्चाको चाहना भयो अथवा बच्चा जन्माउन पर्यो भने त्यसलाई झिकेर अथवा निकालेर पुनः बच्चा जन्माउनका लागि चाहिँ सकिन्छ। हो, लामो समय जन्मान्तर राख्न चाहने स्थायी गरिहाल्न नचाहने दम्पतिका लागि इम्प्लान्ट र आयुसिडी उपयुक्त रोजाइ हुन सक्छन्। त्यस्तै बिहे भयो अब 5 वर्षपछि मात्रै बच्चा जन्माउँछौं भन्ने योजना कोही दम्पतिको छ भने उहाँहरूले इम्प्लान्ट र आयुसिडी जस्ता लामो समय काम गर्ने परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्न मिल्छ कि मिल्दैन बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश बाँके नेपालगंज 13 शहरी स्वास्थ्य केंद्र इंचार्ज जितेंद्र कुमार सिंह। हाँ, मिला था सर। इससे जो है मतलब आईसीडी इम्प्लांट अगर मान लो भक्कर विवाहित जो है मतलब परिवार है तो वो चाहते कि हमका 2 वर्ष 4 वर्ष 5 वर्ष तक के मतलब लंबे समय तक बच्चा न चाहिए तो क्या खातिर जो है मतलब आईसीडी इम्प्लांट अपना ही सकते है। ये साधन सुरक्षित है और इसे मतलब जिसे फिर गर्भ रहे में कोई मतलब दिक्कत ना होते। इससे नया दंपति हुए अथवा मतलब जो इच्छा रखा था कि हम लंबे समय तक के मतलब साधन अपनाई
तो फिलहाल के लिए अपने नजीक के स्वास्थ्य केंद्र में जाके सलाह लेके बाद में वहाँ के जो है स्वास्थ्य कर्मी लोग उचित सलाह दे के जहाँ मतलब ये साधन उपलब्ध है वहाँ के बारे में जानकारी देते हैं। अवश्य लामो समय जन्मान्तर राख्न चाहने तर स्थायी वन्ध्याकरण पनि गर्न नचाहने दम्पतिको निम्ति इम्प्लान्ट वा आयुसीडी एक उपयुक्त विकल्प त हुनै, यसका अलावा बिहे पश्चात लगत्तै बच्चा नजन्माएर पहिलो सन्तान 5 वर्षपछि मात्र जन्माउने सोच बनाएका दम्पतिको लागि यी साधन उपयोगी हुन सक्छन्। अनि यदि यी साधन लगाएको छ तर बिचैमा बच्चाको योजना भयो भने पनि स्वास्थ्य संस्था गई झिकेर गर्भधारण गर्न सकिन्छ। लामो समय काम गर्ने परिवार नियोजनका साधनको प्रयोगले भएका फाइदाको बारे प्रदेश 1 ताप्लेजुङ, गण्डकी प्रदेश नवलपरासी र लुम्बिनी प्रदेश रोल्पाका साधन प्रयोग गरिरहनु भएका दम्पतिको अनुभव अब सुनौ। म निधाराज पौडेल, ठेगाना फोङनिङ नगरपालिका वार्ड नम्बर 4। प्रयोग अहिलेको प्रविधि अनुसार साधन त प्रयोग गर्नु नै पर्छ। यो आयुसीडी भन्ने प्रयोग गरेका छौँ हामीले, हस्पिटल गएर ससल्लाह गरेर प्रयोग गरे हो। यो आयुसीडी इम्प्लान्ट भन्ने चाहिँ अलिक लङ टर्म प्रयोग गर्ने खालका र अहिले धेरै चलन चल्तीमा आएका साइड इफेक्ट नगर्ने भनेर चाहिँ बुझे अनुसार हामीले यो प्रयोग गरिरहेका छौँ। अहिलेसम्म ठिकै पनि छ, त्यस्तो यसबाट खराबी केही पनि आएको छैन। लामो समयका साधन प्रयोग गर्दाखेरि एउटा कुरा त अब बच्चा लङ टर्मसम्म नबस्ने भएको हुँदाखेरि एउटा बच्चालाई मजाले विकास हुनको लागि, हुर्किनको लागि पौष्टिक आहारहरू जस्तो आमाको दुधहरू पनि पर्याप्त मात्रामा खान पाउने भएकोले गर्दाखेरि बच्चाहरू हृष्टपुष्ट हुने नै हो खासमा। मेरो नाम चाहिँ रामप्रसाद पाण्डे, मेरो ठेगाना चाहिँ मध्यबिन्दु 8 झ्याङकटामा बस्छौँ हामी। हाम्रो नानी र बाबुको जन्मान्तर चाहिँ 4 वर्षको छ। पहिला बाबु जन्मे, त्यसपछि नानी जन्मिन्। दुईजनाको अन्तराल चाहिँ 4 वर्षको चाहिँ छ। नानी जन्मिसकेपछि आइसिडी प्रयोग गऱ्यौँ। स्वास्थ्यकर्मी सर म्याडमहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरूले हामीलाई विभिन्न किसिमका चाहिँ परिवार नियोजनका साधनहरू देखाउनु भयो, भन्नुभयो र हामी दुईजना दम्पतिलाई चाहिँ सबैभन्दा राम्रो आइसिडी लागेर हामीले चाहिँ अहिले चाहिँ आइसिडीको चाहिँ प्रयोग गरिराखेका छौँ। आइसिडीको समय अलि लामो समयसम्म काम गर्ने, जसको कारणले एकचोटि पाठ्यक्रममा राखिसकेपछि पटक पटक राखिराख्नु नपर्ने, 10 देखि 12 वर्षसम्म ढुक्क हुने हुनाले हामीले चाहिँ त्यो आइसिडीको चाहिँ प्रयोगलाई चाहिँ हामी दुईजनाको दम्पतिले चाहिँ छनौट गरेर यसलाई चाहिँ प्रयोगमा ल्याएका छौँ। परिवार नियोजनको साधन गरेको छु। इम्प्लान्ट यही 5 वर्ष इच्छा लाग्यो, यही राखेँ। यही ठिकै लाग्छ मलाई त। 10 वर्ष पुगेर पनि 2 चोटि राखेर अब एकचोटि अब भर्खर यही माघको 28 गते राखेको छु। कसबेला त्यही अब महिनावारी हुने बेला अलिअलि असर गर्छ, महिनाको 2 फेर त्यस्तो असर गरेको छैन। श्रीमानले तिम्रो इच्छा हो, जो राखे पनि राख नै भन्नुहुन्थ्यो। मैले अब त्यही इच्छा लाग्यो, त्यही राखेँ। 5 वर्ष 4 जनाको परिवार छ हाम्रो, एउटा नानी, एउटा बाबु, अनि श्रीमान श्रीमती। थोरै भएको हुनाले उनीहरूलाई हुर्कान, अब पढाउन लेखाउन धेरै सजिलो छ। अब धेरै भ्याए अलिक गाह्रै हुन्थ्यो होला, सजिलै भ्याछ। यही प्रयोग गर्ने ठिकै भइरहेछ। कतिपय दम्पतिहरू परिवार नियोजनको साधनको प्रयोग गर्नुपर्ने आवश्यकता भए पनि यसको प्रयोग गर्दा असर गर्छ कि भन्ने धारणा वा साइड इफेक्टको डरले वा कतिलाई फाप्दैन भन्ने कुरा सुनेर पनि यी साधनहरू प्रयोग गर्न हिचकिचाउने गरेको पाइन्छ। इम्प्लान्ट वा आयुसीडी जस्ता परिवार नियोजनका साधनले महिनावारी गडबडी हुने, कम वा बढी रगत बग्ने, तल्लो पेट दुख्ने जस्ता सामान्य साइड इफेक्टहरू हुन सक्छन्। तर यो सामान्य असर हो जुन केही समयपछि आफै हराएर जान्छ। त्यसैले यस प्रकारका सामान्य साइड इफेक्ट देखिँदैमा आत्तिन नपर्ने, तर यदि यही समस्या रोकिएन वा जटिल भयो भने स्वास्थ्य संस्था जान सुझाउनुहुन्छ सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला अस्पतालका अनमी अनिता थापा। इम्प्लान्टको अवधि चाहिँ 5 वर्ष छ हैन। धेरै यसको साइड इफेक्ट केही पनि हुँदैन। यसको अब कहिलेकाहीँ हल्का टाउको दुख्ने, वाकवाकी लाग्ने त्यस्तो हुन सक्छ। त्यो भनेको सामान्य असर हो। अनि अब यस्तो यो भनेको चाहिँ अब लामो समयसम्म गर्भान्तर गर्न खोज्ने तर थाहै परिवार नियोजनको साधनहरू नअपनाउने महिलाका लागि चाहिँ एकदमै फाइदा गर्छ। र यसै गरी अब आइसिडीले कुनै पनि साइड इफेक्ट त्यस्तो केही पनि गर्दैनन्। आफूले बच्चा जन्माउन चाहेको बेलामा निकाल्न पनि सक्छ। खास गम्भीर खालको असर केही पनि गर्दैनन्। तपाईहरूले चाहिँ अब यो परिवार नियोजनका लामो समयसम्म 5 वर्ष 12 वर्षको साधनहरू अपनाउन चाहनुहुन्छ भनेपछि एकचोटि स्वास्थ्य संस्थामा आउनु, परामर्श लिनु हैन। तपाईलाई कुन साधन फाप्छ त्यसको बारेमा फाइदा बेफाइदा परामर्श लिनु। गाउँघरको हल्लामा अब मलाई यो फाप्यो, तँलाई यो फाप्दैन, यो फाप्दैन भन्ने कुराको लैलैमा नलाग्नुस्, आउनुस्, परामर्श लिनु। दुईटै साधनको त्यस्तो कुनै पनि गम्भीर खालको साइड इफेक्ट छैन भन्न चाहन्छु। हो, गाउँघरमा सुनेका कुरा भन्दा पनि साधनको बारेमा सही सूचना र जानकारी स्वास्थ्य कर्मीहरूले दिन्छन्। अनि कति समयको अन्तरालमा कहिले कति बच्चा जन्माउने भन्ने विषय कुनै पनि दम्पतिको सो निर्णयको विषय हो। त्यसैले यसका निम्ति श्रीमान श्रीमतीले एक अर्काबीच सल्लाह गरी सोही अनुसार उपयुक्त योजना बनाएर तोकिएको स्वास्थ्य संस्थामा गई आफूलाई उपयुक्त हुने परिवार योजनाका साधनहरू
साधनहरू प्रयोग गर्न सक्छन्, जसले व्यवस्थित परिवार बनाउन मद्दत गर्छ। गण्डकी प्रदेश लमजुङ जिल्ला अस्पतालमा सेवारत प्रसुति तालिम संयोजक ज्योति बुढा, कुन साधन लायो भने चाहिँ उहाँलाई उपयोग हुन्छ भन्ने कुरा चाहिँ उहाँहरू आफै सल्लाह गर्नुपर्ने हुन्छ। स्वास्थ्य कर्मीले सबै परिवार नियोजनको बारेमा चाहिँ भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ सल्लाह आफै गर्नुपर्ने हुन्छ। सल्लाह गरे भने चाहिँ उहाँहरू आफैलाई फाइदा हुन्छ, किन एक्लैको निर्णय भन्दा दुईजनाको निर्णय लिए भने उहाँहरूको आपसी मेलमिलाप पनि राम्रो हुन्छ होइन। पैसाका कुराहरू पनि एउटा बच्चा पाइसके पछाडि हुर्काउनु पर्यो, उसलाई चाहिने पोषणहरू दिनु पर्यो होइन, अहिले पढाउनु पर्यो, उसको स्वास्थ्यको बारेमा सोच्नु पर्यो। महिलाको आफ्नो प्रजनन क्षमता पनि कमजोर हुँदै जान्छ धेरै बच्चा पायो भने होइन। यदि गर्भान्तर राख्यो भने चाहिँ महिलाले आफ्नो स्वास्थ्य पनि उसको राम्रो हुन सक्छ। हो, व्यवस्थित परिवार निर्माणका लागि परिवार योजना र परिवार योजनाका निम्ति परिवार योजनाका आधुनिक अस्थायी साधनहरूको प्रयोग जरुरी छ। यसका निम्ति अहिलेको कोरोना भाइरस कोभिड-19 को संक्रमणको अवस्थामा पनि तोकिएको सरकारी स्वास्थ्य संस्थाहरूबाट परिवार योजनाका यी सेवाहरू निरन्तर चलिरहेका छन्। त्यसैले मास्क लगाएर, भौतिक दूरी कायम गर्दै र साबुन पानी वा सेनिटाइजरको सही प्रयोग गरेर स्वास्थ्य मापदण्ड अपनाउँदै परिवार नियोजनका सेवा लिन स्वास्थ्य संस्था आउन आग्रह गर्नुहुन्छ लुम्बिनी प्रदेश रूपन्देही मायादेवी गाउँपालिका 4 गुण्डी स्थित आधारभूत स्वास्थ्य चौकी का इंचार्ज देवीदीन चौधरी। जैसे अब ये कोरोना महामारी इसे फैलल बा नहीं, अब आप सबके ते सबसे पहले स्वास्थ्य संस्था में जायल जाता, हमन के का हो कि मास्क लगा के अनिवार्य रूप में जाए पड़ल स्वास्थ्य संस्था में। आ सेवा लेहले में का हो, हमन के सेवा एकदम हमन के पीपी किट उपलब्ध बा हर एक संस्था में, प्रयोग कई के हमन के सेवा उपलब्ध करावल जाता। हर एक संस्था में सेवा उपलब्ध बा। सेवा में कौन प्रकार के कोरोना को वजह से ई अवस्था में कि सेवा ना उपलब्ध बा, बंद बा कही के ऐसा अवस्था ना आई बा, एकदम मजा से ले सकल जाता सेवा। कार्यक्रम भन्छिन आमाको 187औं भागमा आज हामीले शुद्धिकरण नगरिएको असुरक्षित पानी पिउँदा आउन सक्ने स्वास्थ्य जोखिमहरू के हुन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेको सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला अनि लामो समय काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू इम्प्लान्ट र आयुसीडीले के कसरी कति समय काम गर्छन् र यसले परिवार योजनाको निम्ति के फाइदा गर्छ भन्ने विषयमा छलफल प्रस्तुत गर्यौं। यो छलफल हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला भन्ने हामीले विश्वास गरेका छौं। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 166001 00 र एनसेलबाट 9805 71000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 166001 00 र एनसेलबाट 9805 71000। हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। छुट्टिनु अघि हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह छ। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि विदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।